नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको लभ स्टेसनको ट्रेलरलाई ताली नै ताली आउँदा नायक सलिनमान बनिया र नायिका मल्लिका महतको चलचित्र यात्राको चट्टर रुमाल क्या मालुम बोलको गीतलाई किन आयो यति धेरै गाली। आजको गीत नेपालमा हामी यी दुई विषयमा कुराकानी गर्नेछौँ र नेपालको ट्रेन्डिङ र नेपालको भ्युजमा लभ स्टेसनको ट्रेलर अगाडि छ या यात्राको गीत अगाडि छ, यी दुई विषयमा पनि कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई सम्बन्ध पहिला चलचित्र लभ स्टेसनको ट्रेलरको बारेमा कुराकानी गर्दैछौँ। चलचित्र लभ स्टेसनको ट्रेलर हिजो मात्र सार्वजनिक भएको थियो र मङ्गलबार सार्वजनिक भएको चलचित्रको ट्रेलरको बारेमा हामी तपाईँलाई जानकारी गराउँछौँ। यो ट्रेलर दर्शकहरूले जुन अपेक्षा गर्नुभएको थियो त्योभन्दा पनि निकै माथिको बनेर आएको छ। विशेष गरी लभ स्टेसनको ट्रेलरमा दर्शकले माया, प्रेम, कमेडी, त्यस्तै गरी सस्पेन्स, बिछोड, द्वन्द्व सबै कुरा देख्न पाउनु भएको छ र सिनेमाको जुन तरिकाले ट्रेलर काटिएको छ त्यो गजबको काटिएको छ। र यसका लागि सबैभन्दा पहिला हामी विशेष गरी साहिल खानलाई धन्यवाद दिन चाहन्छौँ जसले यति गजबको ट्रेलर काटेका छन्। दर्शकबिन, चलचित्र लभ स्टेसनको ट्रेलर हेरिरहँदाखेरि विशेष गरी प्रदीप खड्का र जसिता गुरुङकै वरिपरि यो सिनेमा घुमेको छ र सिनेमाको पुरा ट्रेलर तपाईँले हेर्नुभयो भने जसिता गुरुङ र प्रदीप खड्का सानोमै छुटेका र प्रदीप खड्कासँग जसिता गुरुङको निकै नै बच्चाको भनौँ त्यो हिँडडुल गर्न पनि नसक्ने अवस्थाको तस्विर भएको र त्यो तस्विर खोजेर उनी हिँडिरहेको अवस्थामा जसिता गुरुङसँग भेट भए पनि उनले पहिचान नगरेको लगायतको कुराहरू देखाइएको छ। त्यस कारणले गर्दा पनि यो सिनेमाले विशेष गरी लभ स्टेसन एउटा स्टेसन जहाँ मायाको भेट हुनको लागि, आफूले माया गरेको मान्छेलाई भेट्नको लागि एउटा लभ स्टेसन हुनुपर्छ भन्ने देखाउन खोजेको छ। तर सिनेमाभित्र कमेडी छ, एक्सन छ, लभ स्टोरी छ, सबै कुरा छ। र दर्शकबिन, तपाईँ जानकारी गराउँ, चलचित्र लिलीबिलीमा जसिता गुरुङले आफ्नै आवाज भरेकी थिइनन् तर यसपटक उनले आफ्नो आवाज भरेकी छन् र जसिता गुरुङको आवाज साह्रै नै मिठो छ। उनले लिलीबिलीको बेलामा आफू अस्वस्थ भएको कारणले गर्दा आवाज भर्न नपाएको बताएकी छन् र जसिता गुरुङको यो ट्रेलर हेरिरहँदाखेरि लिलीबिलीमा भन्दा अझ उत्कृष्ट काम देखिएको छ र जसिताको जुन खालको चुलबुलेपना र डाइलेक्ट डेलिभरी छ, उनले प्रस्तुत गरेको संवादको तरिका छ, साँच्चै नै जसिता गुरुङले फ्यान बनाएकी छन्। जसिता गुरुङको निकै नै राम्रो छ, उनको प्रशंसा गर्न सकिन्छ। अब नायक प्रदीप खड्का कुराकानी गरौँ। नायक प्रदीप खड्काले दर्शकहरूले विशेष गरी प्रेम गीतदेखि आजसम्म एउटै खालको भूमिकामा देख्नु भएको छ, लभ स्टोरी भूमिकामा, र प्रदीप खड्काले लभ स्टोरीमा नै आफूलाई निखार्दै पनि लगेका छन्, र दर्शकबिन तपाईँले हेरिरहँदाखेरि प्रेम गीत दुई, लिलीबिली, रोज र देखि आज लभ स्टोरीमा आइपुग्दा प्रदीप खड्का पनि निखारिएका छन् र प्रदीप खड्का र जसिता गुरुङको जोडीलाई दर्शकहरूले जुन तरिकाले माया गर्नु भएको छ, जुन तरिकाले मन पराउनु भएको छ, त्यसले गर्दा प्रदीप र जसिता गुरुङको जोडीले लभ स्टेसनमा राम्रो काम गरेको अपेक्षा गर्न सकिन्छ। र तपाईँ जानकारी गराउँ, यो सिनेमाको यो ट्रेलर सार्वजनिक भएको 24 घन्टा बढी बितेको छ र 5,24,000 भन्दा बढी दर्शकले यो रिपोर्ट तयार गर्दासम्म यो भिडियो हेर्नु भएको छ भने 18 नम्बर ट्रेन्डिङमा नेपालमा आएको छ। तपाईँलाई जानकारी गराउँ, यो अवस्था छ र लभ स्टेसनको ट्रेलर राम्रो छ र लभ स्टेसनको ट्रेलरलाई दर्शकहरूले पनि निकै मन पराउनु भएको छ। विशेष गरी 4,000 भन्दा बढी दर्शकले यो सिनेमाको ट्रेलरलाई कमेन्ट गर्नु भएको छ युट्युबमा र युट्युबमा आएका अधिकांश कमेन्टहरू निकै नै राम्रा छन् र प्रदीप र जसिताले एकपटक फेरि मन जित्न सक्ने अवस्था देखिएको छ। चैतको 22 गतेबाट यो सिनेमा रिलिज हुँदैछ, त्यस कारणले गर्दा पनि प्रदीप र जसिता फेरि एकपटक दर्शकहरूको मन जित्न सक्षम हुनेछन् भन्ने हामीले लागेको छ। दर्शकहरूले लभ दिस ट्रेलर वेटिङ फर मुभी भन्नुभएको छ, प्रदीप खड्का किङ अफ किङ नेपाली मुभिज भन्नुभएको छ, मिस यु पिके एन्ड वेटिङ फर द लभ स्टेसन भन्नुभएको छ, हेयर फर माई क्विन जसिता एन्ड किङ प्रदीप एन्ड लट्स अफ लभ एन्ड होप यु डु वेल जसिता भनेर पनि कमेन्ट आएको छ। अधिकांश कमेन्टहरू निकै नै राम्रो आएको छ र यो सिनेमाको जुन ट्रेलर छ यो दर्शकहरूले एक्सपेक्ट गरेको भन्दा माथिको ट्रेलर आएको कारणले गर्दा पनि यति राम्रो रेस्पोन्स पाएको छ र चलचित्र क्याप्टेनको ट्रेलर पछि यो ट्रेलरले यति राम्रो रेस्पोन्स पाएको छ। त्यस कारणले गर्दा सिनेमाले बक्स अफिसमा राम्रो कमाई गर्न सक्छ भन्ने हामी लागेको छ। अब सिनेमाको बाँकी रहेका जुन गीतहरू छन् आउन बाँकी, ती गीतहरू मात्र राम्रो आएको खण्डमा पक्कै पनि यसले बजारमा राम्रो चर्चा पाउनेछ। तर गीत सार्वजनिक हुनको लागि थोरै ढिला भएको हो कि भन्ने पनि हामी लागेको छ, किनकि अब सिनेमा रिलिज हुनको लागि जम्मा 1 महिना बाँकी छ। दर्शकबिन, लभ स्टेसनको ट्रेलर निकै राम्रो छ र यसलाई दर्शकहरूले निकै राम्रो प्रतिक्रिया पनि दिनुभएको छ। अब तपाईँ जानकारी गरौँ, हिजो नै सार्वजनिक भएको चलचित्र यात्राको चट्टर रुमाल क्या मालुम बोलको गीतको समीक्षा गरौँ। यो सिनेमाको यो गीत यति बेला हामीले यो रिपोर्ट तयार गर्दासम्म 6.5 लाख जति भ्युज पाएको छ। यो गीतले भने 14 नम्बर ट्रेन्डिङमा छ, यसले लभ स्टेसनको जुन ट्रेलर छ त्यसलाई भने ट्रेन्डिङ र भ्युजमा उछ्रिसकेको छ। तर गीतको जुन खालको कमेन्ट छ त्यो भने निकै नै मिक्स छ। तपाईँ जानकारी गरौँ, यो गीतलाई अधिकांश दर्शकहरूले निरुता सिंह र स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठले अभिनय गरेको चलचित्र
रिलेटेड छ। आफ्नो मान्छेको चट्ट रुमालको गीत र त्यसको भिजुलाइजेसनसँग बढी तुलना गर्नु भएको छ। धेरै दर्शकहरूले गाली बढी गर्नु भएको छ, धेरै दर्शकहरूले विशेष गरी पुरानो गीत नै राम्रो भएको भनेर कमेन्ट गर्नुभएको छ। र हामीले पनि यो गीत हेरिरहँदाखेरि गीत सुन्नै नसकिने वा हेर्नै नसकिने खालको छैन। कोरियोग्राफरले निकै राम्रो सेट बनाएका छन्, मेहनत गरेका छन्, कोरसहरूको डान्स पनि गजब छ। तर एउटा कुरा हामीले के मिस गर्यौँ भने विशेष गरी पुरुष आवाज जुन रहेको छ, सम्बोजित बाँसकुटाको जुन आवाज थियो पुरानो गीतमा, त्यो आवाज मिस भएको छ यो गीतमा। धर्मेन्द्र सेवाङको जुन आवाज छ, धर्मेन्द्र सेवाङ एउटा राम्रो गायक त हुन्, तर यो गीत उनले त्यो लेभलमा गाउन सकेका छैनन् जुन लेभलमा यो गीत गाउन आवश्यक थियो र गाउनु पनि पर्छ। दर्शकबिन हामीलाई त्यो लाग्छ। त्यस्तै गरी यसको जुन कोरियोग्राफी छ, कोरियोग्राफी निकै सिम्पल छ, सेट राम्रो बनाइएको छ, तर नायक नायिकामा जुन खालको एउटा इनर्जी हुनु पर्थ्यो, जुन एउटा जोस आउनु पर्थ्यो, सलिन मान बनिया, सलोन बस्नेत, मल्लिका महदेखि जति पनि कलाकार छन् यो गीतमा, उनीहरूमा जुन खालको एउटा जोस आउनु पर्थ्यो, त्यो हेर्दा कस्तो लाग्छ भने तपाईँले के फिल गर्न सक्नुहुन्छ भने उनीहरूलाई कोरियोग्राफरले जुन 1 2 3 4 भनेर एउटा स्टेप दिएका हुन्छन्, उनीहरू त्यो स्टेप नै सम्झिरहेका छन्। उनीहरूको अनुहारमा फिलिङ्स, त्यस्तै गरी उनीहरूको जुन खालको एउटा एक्सप्रेसन इनर्जी हुन्छ, त्यो एकदमै मिस भएको छ। उनीहरू विशेष गरी नाच्दाखेरि मैले अब यो स्टेप सम्झिनुपर्छ, यो स्टेपमा नाच्नुपर्छ भनेर सम्झि नाचेका छन्, जसले गर्दा उनीहरूको जुन फिलिङ्स छ, जुन खालको अनुहारको हाउभाउ छ, त्यो एकदमै मिस भएको छ। त्यो कुरामा यो गीत चुकेको छ। र सिनेमाको यो गीत पुरानोलाई तुलना गर्ने हो भने फितलो छ, विशेष गरी पुरुष आवाज हुन्छ त्यो फितल देखिएको छ भने तपाईँले जानकारीको मेलिना राईले साधना सरगमको लेभलको गाएकी छैनन्, तर पनि उनको आवाज ठिकठाक छ। दर्शकबिन यसरी हेर्दा यात्राको गीत जुन छ यसले अत्याधिक मात्रामा गाली पनि पाएको छ, दर्शकहरूले अत्याधिक धेरै कमेन्ट गर्नुभएको छ, पुरानो गीत नै राम्रो रहेको भनेर भन्नुभएको छ। दुःख त अझै के भयो भने पहिलेका कलाकारहरूको अपमान भएको छ भनेर कमेन्ट आएको छ। कठै एउटा राम्रो गीतको निर्मम हत्या गरियो भनेर कमेन्ट आएको छ। ओरिजिनल इन इज फर बेटर देन दिस के भनेको हो जस्तो जेपिटी कमेन्ट आएको छ। त्यस्तै गरी दर्शकबिन तपाईँ जानकारी गरौँ, ओल्ड वाज वे बेटर देन दिस ओन, म्युजिक इज स्लो, रङ सिङ्गर चोइस भनेर कमेन्ट आएको छ। ओल्ड इज फार बेटर देन दिस, रियली डिसअपोइन्टिङ भनेर कमेन्ट आएको छ। ओल्ड इज गोल्ड, जति नै झरफर चटारो गरे पनि डान्सभन्दा अलिक कम भनेर कमेन्ट आएको छ। नो सुइटेबल यु गाइज मेड इन्सल्ट अफ दिस ब्युटिफुल सङ भनेर कमेन्ट आएको छ। म्युजिक एन्ड डान्स इज वर्स देन ओल्ड ओन एन्ड आई डोन्ट फाउन्ड एनिथिङ स्पेसल भनेर कमेन्ट आएको छ। पुरानो नै राम्रो थियो, डोन्ट लाइक दिस भोइस एन्ड म्युजिक ओल्ड इज गोल्ड भनेर कमेन्ट आएको छ। केरा जस्तो गाएको छ यार, पहिलाको ओरिजिनलै राम्रो छ भनेर कमेन्ट आएको छ। र अधिकांश दर्शकहरूले गायकीमा बढी कमेन्ट गर्नुभएको छ, गायकीमा बढी प्रतिक्रिया आएको छ। तपाईँले पनि यो गीत हेर्नुभयो भने त्यो महसुस गर्नुहुन्छ, यसमा अलिकति मेहनत गरिदिएको भए पक्कै पनि यो गीतले एउटा जुन पुरानो हङ्गामा मचाएको थियो फेरि पनि मचाउन सक्थ्यो, तर धेरै दर्शकहरूलाई डिसएपोइन्ट गरेको छ। र चट्ट रुमाल क्या मालुङ जुन गीत समावेश गरिएको छ यात्रामा, त्यसले अब यात्राको बिजनेसलाई कति फरक पार्छ, यो खालको आलोचना, यो खालको चर्चा परिचर्चाले यो गीतलाई फाइदा गर्छ या घाटा गर्छ, त्यो भोलिको कुरा हो। तर पनि दर्शकहरूले कमेन्ट गर्नुभएको छ, तपाईँलाई चट्ट रुमाल क्या मालुङ बोलको गीत कस्तो लाग्यो, कृपया तपाईँले कमेन्ट गर्नुहोला। आजको हिट नेपालमा हामी तपाईँलाई नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको लभ स्टोरीको ट्रेलरको बारेमा कुराकानी गऱ्यौँ भने चट्ट रुमाल क्या मालुम जुन गीत रहेको छ त्यसले किन धेरै आलोचना भोग्यो त्यसको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पऱ्यो होला, तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै भेट्छन्।